यहाँको रामकृष्ण रंगमञ्चमा हुकेस एवं सृजनाशील समूहको सहयोगमा कृष्ण चुडाम प्रडक्सनको प्रस्तुतिमा चियाबारी क्यानभस नामक कार्यक्रम सम्पन्न भएको थियो। चियाबारीको वर्तमान वेदनालाई एउटै पनि विपरीत चियाबारी नभएको कालेबुङ सहरमा आज सृजनाशील समूहले वर्तमान डुवर्स तराई अनि पहाड़का बन्द चियाबारी अनि चल्दै गरे पनि दयनीय अवस्थामा रहेको चिया श्रमिकहरूको स्थिति कालेबुङका जनतामा उदाङ्गो पार्ने चेष्टा गरे, जसमा चियाबारीमाथि आधारित कविता, गीत अनि चलचित्र प्रस्तुत गरियो। राजा पुन्यानी, मनोज बुकुटी, टिका भाइ, लेखनाथ छेत्री, असीम सागर, गगन राई, उमेश परियार, नारी हस्ताक्षर, भीमा राई तोलाछाप आदिले कविता प्रस्तुत गरे। कवि उमेश परियारले कविता वाचन गर्दै चित्रकार अमीर सुन्दासले स्थलगत चित्राङ्कन गरे। डुवर्सको वर्तमान बन्द चियाबारीमाथि आधारित कृष्ण चुडा प्रदर्शनद्वारा तयार पारिएको लघु चलचित्र रित्तो गाउँ प्रदर्शन गरियो। आज कालिम्पोङको यो टाउन हलमा हामी एउटा डरलाग्दो संकट जुन डुवर्सका चिया कमानका श्रमिकहरूले भोगिरहेका छन् त्यो संकटसँग सम्मुखीन हुन र उनीहरूले गरिरहेको सङ्ग्राममा आफ्नो ऐक्यबद्ध जनाउन यहाँ भेला भएका छौँ। म तपाईँहरूलाई दोहोरो धन्यवाद दिन चाहन्छु तपाईँहरूको उपस्थितिलाई, तपाईँहरूको शुभेच्छालाई। दोहोरो धन्यवाद कुन अर्थमा भने, एउटा त आजको यो जुन कार्यक्रम छ यो कार्यक्रमको निम्ति हामीले केही टिकटहरू वितरण गरेका थियौँ अनि तपाईँहरू शुभचिन्तकहरूले तपाईँहरू शुभ आग्रहीहरूले त्यो टिकट किनिदिएर कालिम्पोङमा असहाय मानिसहरूको निम्ति काम गरिरहेको सङ्गठन होकियर्सको निम्ति तपाईँहरूले सहयोग गरिदिनु भएको हो। होकियर्स जसले सहरका गल्लीहरूमा मानिसहरूद्वारा परिवारहरूद्वारा त्यागिएका अवहेलित र लाञ्छित गरिएका मानिसहरूलाई सहारा र सद्भावना दिएर जुन काम गरिरहेको छ उहाँहरूको सदिच्छा छ कि कालिम्पोङमा एउटा सेल्टर होम निर्माण हुन सकोस् र जुन सेल्टर होममा ती असहाय मानिसहरूले एउटा सुरक्षित छाप्रो र एउटा सुरक्षित बास पाओस् भन्ने उहाँहरूको कामनासँगै प्रयास जारी छ र त्यो प्रयासलाई हामी कृष्णचुडा प्रडक्सनको पक्षबाट, सृजनशील समूह अनि अरू पनि विभिन्न सुविच्छ सङ्गठनहरूको सहयोगबाट यो रकम उहाँहरूलाई दिइरहेका छौँ। यसको निम्ति म पहिलो धन्यवाद तपाईँहरू शुभचिन्तकलाई दिन चाहन्छु अनि अर्को धन्यवाद म किन दिन चाहन्छु भने, हामी यति बेला डुवर्सवासीले भोगिरहेको, डुवर्सका चिया श्रमिकहरूले भोगिरहेको एउटा जटिल सङ्कट, जुन सङ्कटले त्यहाँ हाम्रा आदिवासी गोर्खा समुदायका चिया श्रमिकहरूलाई श्रमिकको जीवनमा आएको जुन नरकीय परिस्थिति छ त्यो परिस्थितिसँग पनि आज हामी जानिफकार हुनेछौँ अनि निश्चय पनि हामी उनीहरूले भोगिरहेका कुराहरूलाई हामीले जसरी कला मार्फत उठाउने प्रचेष्टा गरिरहेका छौँ ती मार्फत हामी संवेदनशील हुनेछौँ र हामी गम्भीर हुनेछौँ, हामी चिन्तनशील हुनेछौँ र ती मुद्दालाई हामी आफ्नै ठाउँमा बसेर